पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। आफ्नै बयान बन्यो पल शाहलाई थुनामा पठाउने आधार। लोडसेडिङ टार्नुपर्ने दबावमा कुलमान घिसिङ। प्राधिकरणले प्रति युनिट 38 रुपियाँमा किन्यो भारतबाट बिजुली। उपत्यकाको 44,000 रोपनी जग्गाको किता काठ फुकुवा गर्न सिफारिस। कांग्रेस बैठकमा माओवादी र एकीकृत समाजवादीको चासो। पेल्दै गए भातृ संस्थामा समानान्तर समिति बनाउने शेखर कोइराला समूहको चेतावनी। एमाले नेताहरूलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुनाए सदाचारका साथ पाठ। भारत पुगे चुनिया विदेश मन्त्री आज नेपाल आउने। नागरिकता दिने मधेसी नागरिकलाई चिन्दैन भन्दै महन्त ठाकुरको भनाई। कांग्रेसको घोषणा पत्र तयारी समितिको संयोजकमा गगन थापा। चुनावमा गठबन्धन गर्दैनौ, कतै तालमेल हुन सक्छ भन्दै ईश्वर पोखरेलको भनाई। गठबन्धनलाई बचाउनु पर्ने आवश्यकता छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भने। भूपू सैनिकलाई विदेश जाने सोच त्याग्न प्रधान सेनापतिको आग्रह। मानव अधिकार आयोगले भन्यो लेटाङ घटनाका दोषीलाई कानुनी दायरामा ल्याऊ। नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। यस पटकको बजेट सबैको अपनत्व हुने गरी सार्वजनिक गर्छौं भन्दै अर्थमन्त्री जनार्दन शर्माको भनाई। एकीकृत शहरी विकासको बजेट बढाउन मन्त्री रामकुमारी झाँक्रीको आग्रह। वैदेशिक रोजगार बोर्डबाट आर्थिक सहयोग लिन अनलाइनबाटै निवेदन दिन सकिने। पल शाह प्रकरणमा अदालतले भन्यो अपराधिक टिप्पणी नगर्नु। मेयरमा उठ्न तयार छु भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको भनाई। 31 वर्षदेखि हामी सीमित नेताको चक्रव्यूहमा छौं भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले भने। पछिल्लो 24 घण्टामा नेपालमा थप 35 जनामा कोरोना संक्रमण पुष्टि। 266 जना निको भए। त्रिभुवन विश्वविद्यालयमा देखिएका समस्या तत्काल समाधान गर्नुपर्छ भन्दै ऊर्जा मन्त्री पम्फा भुसालको भनाई। समाजको भावना बुझेर पीरको एउटा दृश्य हटाएको हुँ भन्दै प्रकाश सपुतको भनाई। गीत विवादपछि प्रकाश सपुत मिडियामा। अनमोल र सुहानाको इमेरो हजुर 4 को ट्रेलर रिलिज। प्रभु शाह विरुद्ध रेखा झाले दिन उजुरी। दशरथ रङ्गशालामा हुने कार्यक्रमका लागि सलमान खानले 4 करोड 80 लाख पारिश्रमिक लिने। कुलमान घिसिङले भने 1-2 दिन सङ्कट परेको हो, लोड सेडिङ हुँदैन। राजेश हमालको योजना 7 प्रदेशको पर्यटन प्रवर्धन सुरुसँग टक सो गर्ने। निर्वाचन आयोगले तदारुकता देखाएको भए केपी ओली पार्टीविहीन हुने थिए भन्दै प्रचण्डको भनाई। पल शाह विरुद्धको मुद्दाका पीडित पक्ष र प्रतिवादी परिवारलाई अमर्यादित टिप्पणी नगर्न सर्वसाधारणसँग अदालतको अनुरोध। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। सदाकोजी आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचारहरू सुरु गरौँ। पहिलो समाचारमा पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको प्रसङ्गबाट। दर्शकवृन्द अभिनेता पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन बिहिबार जिल्ला अदालत तनहुँले आदेश दिएको छ। न्यायाधीश हरिशचन्द्र ढुङ्गानाको एकल इजलासले किशोरीमाथिको जबरजस्ती करणीको अभियोगमा शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको तनहुँ जिल्ला अदालतका श्रेष्ठदार मेनबहादुर कुँवरले जानकारी दिएका छन्। अदालतले पल र पीडितले दिएको घटनाको विवरण कागजात, पीडितको शारीरिक जाँच परीक्षण रिपोर्ट, घटना भएको दिन गत वैशाख 14 गते राति 12 बजेतिर पीडितको कोठामा प्रवेश गरेको हुँ भनी पल शाहले दिएको बयानलाई आधार मान्दा शाहले पीडितलाई जबरजस्ती करणी गरेको देखिन आएको उल्लेख गरिएको छ। अदालतले पल शाहले जबरजस्ती करणी गरेको पूर्णतः अस्वीकार गरे पनि उनले गरेको बयान अनुसार घटना भएको दिन राति 12 बजेतिर पीडितको कोठामा प्रवेश गरेको स्वीकार गरेकाले जबरजस्ती करणी गरेको तथ्यसँग मिलेको पनि बताइएको छ। पलले बयानमा घटना भएको दिन राति 12 बजेतिर पीडितलाई म्यासेज गरी साथीहरूसँग खाई बाँकी रहेको बियर लिएर पीडितको कोठामा प्रवेश गरेको तथ्यलाई स्वीकार गरेको आदेशमा उल्लेख गरिएको छ। एक्लै सुतेकी बालिकाको कोठामा राति 12 बजेतिर प्रवेश गर्नुपर्ने कुनै औचित्यता प्रतिवादीले देखाउन सकेको पाइएन। यसरी राति पीडितको कोठामा प्रवेश गरेको भन्ने प्रतिवादीको स्वीकारोक्ति सोही राति निजले पीडितलाई जबरजस्ती करणी गरेको तथ्यसँग मिल्न भिन्न आएको देखियो भन्दै आदेशमा भनिएको छ। यानि कि पल शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ।
नेपाल विद्युत प्राधिकरणले शुक्रबारदेखि भारतसँग प्रति युनिट 38 रुपियाँमा बिजुली खरिद गर्ने भएको छ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता सुरेश भट्टराईले बिहिबार पत्रकार सम्मेलन गरेर भारतसँग अहिलेसम्मकै उच्च मूल्यमा बिजुली खरिद गर्ने गरी बोलकबोल गरेको जानकारी समेत दिएका छन्। भारतमा बिजुली महँगो भएको भन्दै प्राधिकरणले नोकिन्दा नेपालका कतिपय औद्योगिक क्षेत्रमा बिजुली अभाव भएको थियो, तर बुधबार भने नेपालले भारतीय बजारबाट महँगोमै भए पनि बिजुली किन्ने गरी सम्झौता गरेको हो। 20 पारुमा बिजुली किन्दा नेपालले तिर्नुपर्ने रकम प्रति युनिट 38 रुपियाँसम्म पर्न जाने प्रवक्ता भट्टराईको भनाइरहेको छ। आजदेखि कार्यकारी निर्देशकको निर्देशनपछि हामीले 20 रुपियाँ प्रति युनिट, त्यो भनेको नेपालमा 38 रुपियाँ प्रति युनिट पर्छ रे। भरे 12:15 हाम्रो सबै सिस्टम नर्मल भएपछि त्यसबाट 7000 मेगावाट आवर बिजुली किन्छौँ भन्दै उनले भनेका छन्। नेपालले केही दिनसम्म 8 रुपियाँ भारूमा बिजुली किनेको थियो भने तर भारतमा ऊर्जाको मूल्य 81 बढेको र सस्तो मूल्यमा प्रस्ताव गर्दा बिजुली नै नपाएको हुनाले केही दिन नेपालमा बिजुली अभाव भएको भट्टराईले बताएका छन्। अहिले फुल रेटमा बिड गरेका छौँ, अब बिजुलीको समस्या नहोला भन्दै प्रवक्ता भट्टराईले भनेका छन्। दर्शक महानुभाव, जिल्ला अदालत तनहुँले पल्सा प्रकरणमा पीडित परिवार बारेमा अमर्यादित र अश्लील ढङ्गले टिक्का टिप्पणी नगर्न आग्रह गरेको छ। थुनछेक बहसपछि जारी आदेश पर्चामा पीडितमाथि अमर्यादित टिप्पणी नगरिदिन जिल्ला न्यायाधीश हरिशचन्द्र ढुङ्गानाले आग्रह गरेका हुन्। उनले अदालतमा मुद्दा विचाराधीन रहेको बताउँदै साक्षी बुझ्ने समेतका कार्यवाही रहेकाले अनुसन्धान अभियोजन र न्यायिक काम कारबाहीका विषयमा पनि अमर्यादित टिप्पणी नगर्न सञ्चार माध्यम, कानुनी व्यवसायी र सर्वसाधारणहरूलाई आग्रह गरेका छन्। न्यायाधीश ढुङ्गानाको इजलासले बिहिबार जबरजस्ती करणीको कसुरमा शाहलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको छ भने उनका म्यानेजर कृष्ण जोशीलाई 1 लाख रुपियाँ धरोटी बुझाएर छाड्न आदेश दिएको छ। शाह विरुद्ध एकजना नाबालिगमाथि जबरजस्ती करणी गरेको भन्दै 11 फागुनमा जिल्ला प्रहरी कार्यालय तनहुँमा किटानी जाहेरी परेको थियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री, मन्त्री र सांसद भइसकेका नेताहरू स्थानीय तहको नेतृत्व गर्न हिचकिचाउन नहुने बताएपछि सामाजिक सञ्जालमा राम्रै बहस भएको छ। कतिपयले भट्टराईलाई स्वयंलाई काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेद्वार बन्न सुझाएका छन्। बुधबार टोखा स्थित निवासमा भेटेर हामीले सोध्यौं, काठमाडौँको मेयरमा उठ्ने तयारी हो, तर उनको मतदाता नामावली गोर्खाको पालुङटार नगरपालिकामा रहेछ। नामावली नभएको ठाउँमा उम्मेद्वार हुन नपाउने कानुनी व्यवस्था भएकाले यो पटक चाहे पनि काठमाडौँको मेयरमा उठ्न सम्भव नभएको उनले बताएका छन्। म 68 वर्षको भइसके उनले भनेका छन्। पटक पटक सांसद हुनुको साटो स्थानीय तहमा आफ्नो अनुभव र क्षमताको उपयोग गर्न सकिन्छ भन्ने लाग्छ र साथमा मेयरमा म उठ्न तयार छु, यसमा हिचकिचाउने कुनै पनि कुरा छैन भन्दै बाबुराम भट्टराईले भनेका छन्। गायक प्रकाश सपुतले कसैको दबदबामा नभई समाजको भावनालाई बुझेर आफ्नो गीत पीरको भिडियोबाट एक दृश्य हटाएको बताएका छन्। पीर गीतको भिडियोमा एक पूर्व माओवादी लडाकु देह व्यापारमा संलग्न भएको दृश्य हटाएको विषयमा उनले यस्तो प्रष्टीकरण दिएका हुन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी गायक प्रकाश सपुतले गीतमा समावेश उक्त दृश्यले समाजका केही व्यक्तिको चित्त दुखीको महसुस गरेर हटाएको पनि बताएका छन्। जनयुद्ध लडेर राजनीतिक परिवर्तन भए पनि व्यवहार परिवर्तन नभएकाले निराश बनेका पूर्व माओवादी लडाकु गीतमा समावेश उक्त दृश्यबाट झनै चिन्तित बनेकाले उनीहरूको भावनालाई कदर गरेको पनि उनले बताएका छन्। यसलाई भावनाको हिसाबले सोचिदिन पनि सबैलाई आग्रह गरेका छन्। केही समय अघि सार्वजनिक भएको प्रकाश सपुतको पीर गीतमा जनयुद्धमा सहभागी लडाकुहरूले वर्तमान समयमा भोगिरहेको अभाव र पीडालाई विषयवस्तु बनाइएको छ। भिडियोको एक दृश्यमा पूर्व लडाकु महिला जीविका चलाउन देह व्यापारमा संलग्न भएको चित्रण गरिएको छ। यो दृश्यमाथि अधिकांश माओवादी नेता तथा कार्यकर्ताले आपत्ति भने जनाएका थिए। विवादित भनेपछि गायक सपुतले उक्त दृश्य हटाएर पुनः गीत सार्वजनिक गरेका थिए र साथमा उनले भनेका छन्, यो कसैबाट डराएर दृश्य हटाइएको होइन, उनीहरूको सम्मानका लागि हटाइएको हो भन्दै प्रकाश सपुतले बताउनु भएको छ। काठमाडौँमा आयोजना हुने सांगीतिक कार्यक्रमको लागि बलिउड अभिनेता सलमान खानले 4 करोड 80 लाख रुपियाँ पारिश्रमिक लिने भएका छन्। जेठ 14 गते दशरथ रङ्गशालामा हुने द ब्याङ्क टुर रिलोडेड कार्यक्रमका लागि सलमानले यो पारिश्रमिक लिने आयोजक तथा संस्था ओडिसी इन्टरटेनमेन्टले जनाएको छ। ओडिसीका प्रबन्धक निर्देशक सीमान्त गुरुङका अनुसार सलमान सहित भारतबाट आउने कलाकारले मात्र पारिश्रमिक बापत 9 करोड 60 लाख रुपियाँ लैजानेछन् भने जसमध्येबाट सलमानले 4 करोड 80 लाख रुपियाँ हिस्सा लिनेछन्। सलमान खानका भाइ सोहेल खानको जे इभेन्ट म्यानेजमेन्ट कम्पनी र ओडिसीको सहकार्यमा हुने कार्यक्रमका लागि सलमान सहितको टिम नेपालमा 3 दिन रहनेछ भन्दै बताइएको छ। सलमान सहित ज्याक्लिन फर्नान्डेज, सोनाक्षी सिन्हा, प्रभुदेवा, मनिष पौल, गुरु रन्धावा र आयुष शर्मा लगायत नेपाल आउनेछन्। नेपालमा रहँदा सलमानलाई सगरमाथा क्षेत्र र लुम्बिनीको भ्रमण गराउने तयारी समेत रहेको छ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले विद्युत आपूर्तिमा केही सङ्कट आए पनि लोडसेडिङ नहुने बताएका छन्। सुक्खा मौसममा आन्तरिक उत्पादनले माग ठेक्न नसकेपछि भारतबाट बिजुली आयात गरेको तर भारतमा मूल्य उच्च भएकाले खरिद नगर्दा समस्या देखिएको उनले बताएका छन्। तर यो केही दिनको मात्र समस्या भएको भन्दै कुलमानले बिहिबार आयोजित पत्रकार सम्मेलनमा भनेका छन्, 1-2 दिनको क्राइसिस हो, 15-20 वर्षपछि आएको क्राइसिस हो, अहिले पनि हामी लोड बढाउने नै हो, लोड सेडिङ हुँदैन भन्दै उनले भनेका छन्। भारतमा बिजुलीको माग उच्च भएपछि विद्युत प्राधिकरणले केही दिन यता बिजुली किनेको थिएन, जसले गर्दा कतिपय औद्योगिक क्षेत्रमा बिजुली अभाव भएको थियो र लोड सेडिङ पुनः दोहोरिने हो कि भन्ने उद्योगीहरूले चिन्ता व्यक्त गरेका थिए। तर कुलमान घिसिङले सुक्खा मौसममा देखिएको सङ्कट पार्न भारतसँग बिजुली किन्न खोज्दा अत्याधिक महँगो परेको समेत बताएका छन्। विद्युत प्राधिकरणले स्वदेशी बिजुलीको माग तान्न भारतबाट प्रति युनिट 36 रुपियाँसम्ममा बिजुली खरिद गरेको छ भन्दै बताइएको छ भने भारतबाट यो दरमा बिजुली किन्दा प्राधिकरणलाई एक दिनमा 20 देखि 22 करोड रुपियाँसम्म बढी रकम तिर्नु पर्ने समेत घिसिङले बताएका छन्। एक महिनासम्ममा यही दरमा बिजुली किनेमा 8 अर्ब रुपियाँ घाटा पर्ने उनको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निर्वाचन आयोगले तदारुकताका साथ काम गरेको भए पनि केपी शर्मा ओली पार्टीविहीन हुने बताएका छन्। तत्कालीन नेकपाको 70% आफूहरूको साथमा रहेको भन्दै प्रचण्डले निर्वाचन आयोगले तदारुकताका साथ शनाखत गरिदिएको भए केपी ओली पार्टीविहीन हुने बताएका हुन्। चितवनको मालीमा आयोजित कार्यकर्ता प्रशिक्षण कार्यक्रममा उनले भनेका छन्, पोलिटिकल्ली हामीले जित्यौं, संगठनात्मक रूपमा पनि हामीले जितेको हो, तर कानुनका नैसंगिक भने जस्ता अदालतबाट वा र निर्वाचन आयोगबाट शनाखत नगरिदिएको हुनाले बडो षड्यन्त्रमूलक र अपारदर्शी तरिकाले हामीलाई 2 ठाउँमा बनाइएको मात्र हो भन्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भनेका छन्। नेकपा एमालेका केन्द्रीय सदस्य एवं सांसद रेखा कुमारी झाले स्थानीय कमिटी सदस्य प्रभु शाह विरुद्ध पार्टीमा उजुरी दिएकी छिन्। बिहिबार बसेको एमाले केन्द्रीय कमिटीको बैठकमा झाले आफ्नो गृह जिल्लामा रौतहाटमा शाहले मनोमानी गरेको आरोप सहित उजुरी दिएकी हुन्। रौतहाटका जिल्ला अधिवेशनका हलले अनुमोदन नै नगरेको जम्मा 5 जना पदाधिकारीहरूलाई मध्यरातमा शाहको नेतृत्वमा अज्ञात स्थलमा लगी शपथ खुवाएको झाको आरोप रहेको छ। उनले रौतहाट जिल्लाको अधिवेशन फेरि हुनुपर्ने माग गरेकी छन् भने उहाँले मनोमानी गर्नुभयो, माओवादीहरूले स्कुलिङ अलि अर्कै हुँदो रहेछ झाले हामीसँग भनेकी छन्। विशेष गरी प्रभु शाह विरुद्ध रेखा झाले उजुरी दिएकी छन्। अभिनेता राजेश हमालसँग अहिले 3 योजना रहेका छन्। भारतको बेंगलुरु पुगेर सद्गुरुसँग अन्तर्वार्ता लिने, आफ्नो युट्युब च्यानलका लागि कार्यक्रम उत्पादन गर्ने र होम प्रोडक्सनको फिल्म निर्माणको काम अघि बढाउने। हमालले आफ्नो योजनाका विषयमा 2 साता अघि हामीलाई सुनाएका थिए। केही समय अघि आफ्नो युट्युब च्यानल सञ्चालनमा ल्याएका उनले त्यसका लागि कार्यक्रम उत्पादनको योजना बनाउँदैछन्। आफूले सञ्चालन गर्ने सोका लागि हमालले वैशाखदेखि 7 प्रदेशको भ्रमण गर्ने भएका छन् भने ट्राभल विथ राजेश हमाल नाम दिएको उक्त सोको उद्देश्य 7 प्रदेशको पर्यटन प्रवर्धन गर्नु हो भने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको सहकार्यमा हमालले बनाउन लागेको यो कार्यक्रमका लागि उनी 7वटै प्रदेशमा रहेका प्रमुख पर्यटकीय थलो पुग्नेछन्। आगामी साता हमालले मन्त्रालयसँग यस बारेमा सम्झौता गर्ने तयारी समेत रहेको छ। यानि कि 7 प्रदेशको पर्यटन प्रवर्धन र सद्गुरुसँग टक्सो गर्ने राजेश हमालको योजना रहेको छ। दर्शक महानुभाव, अनमोल केसी र सुहाना थापाको प्रमुख भूमिकामा रहेको फिल्म ए मेरो हजुर 4 को ट्रेलर रिलिज भएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी फिल्मको ट्रेलर सार्वजनिक गरिएको हो। सुनिल कुमार थापाले निर्माण गरेको यो फिल्मलाई झरना थापाले निर्देशन गरेकी हुन्। हिट सिरिज ए मेरो हजुर 4 को यो 4थो श्रृङ्खला हो। आगामी वैशाख 1 गतेलाई ए मेरो हजुर 4 ले रिलिज मिति तय गरेको छ भने प्रेम कथामा आधारित यो फिल्ममा सरोज खनाल, रवि गिरी र सलन बस्नेतको पनि मुख्य भूमिका रहेको छ। श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा जाँदा मृत्यु भएका वा घाइते भएकाहरूलाई दिने आर्थिक सहायता लिनका लागि अब अनलाइनबाटै नै निवेदन दिन सकिने भएको छ। वैदेशिक रोजगारीको क्रममा मृत्यु तथा अङ्गभङ्ग भएका श्रमिकका परिवारले पाउने आर्थिक सहायता तथा क्षतिपूर्ति अनलाइन प्रणाली प्रयोग गरी स्थानीय तहबाटै आर्थिक सहायताका लागि निवेदन दिन सकिने वैदेशिक रोजगार बोर्डले जनाएको छ। पीडित परिवारले घटना भएको 1 वर्षभित्र अनलाइनबाट फर्म भरेर स्थानीय तहमा नै सहायता लिनका लागि श्रम तथा सामाजिक सुरक्षा मन्त्री किसान श्रेष्ठले 29 फागुनमा मन्त्री स्तरीय निर्णय गरेका थिए। उनले वैदेशिक रोजगार कल्याणकारी सूचना व्यवस्थापन प्रणाली सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2078 स्वीकृत गरेर कार्यान्वयनमा ल्याएका थिए। यानि कि वैदेशिक रोजगार बोर्डबाट आर्थिक सहयोग लिन अनलाइनबाटै निवेदन दिन सकिने भएको छ।
पछिल्लो 24 घण्टामा नेपालमा थप 35 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ भने कसैको पनि मृत्यु नभएको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3881 जनाको PCR परीक्षणमा 32 जना र 1387 जनाको एन्टिजेन परीक्षणमा 3 जना गरी 35 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 266 जना निको भएका छन् भने हाल देशभर 2219 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 2179 जना होम आइसोलेसनमा रहेका छन् भने 40 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 21 जनाको आइसियु र 2 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,396 पुगेको छ। यससँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,67,127 जना कोरोना संक्रमण मुक्त भएका छन्। काठमाडौँ उपत्यकाका भौतिक विकास समितिले उपत्यकामा नयाँ सहर निर्माणका लागि रोक्का रहेको 1 लाख रोपनी मध्ये 44,000 रोपनी जग्गाको कित्ताकाठ फुकुवा गर्न मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय गरेको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको अध्यक्षतामा बिहीबार बसेको भौतिक विकास समितिको 17औं बैठकले काठमाडौँ र भक्तपुरका 5 नगरपालिकाभित्र पर्ने 44,000 रोपनी जग्गाको कित्ताकाठ फुकुवा गर्न मन्त्री परिषदलाई सिफारिस गर्ने निर्णय गरेको हो। समितिले 1 लाख रोपनी मध्ये 56,000 रोपनीमा नयाँ सहर निर्माण गर्न सकिने भएकाले जग्गा कित्ताकाठ रोक्का यथावत नै राखेको छ भने काठमाडौँ उपत्यकाका विकास प्राधिकरणले काठमाडौँ जिल्लाका कागेश्वरी, मनहरा नगरपालिका र शङ्खपुरा नगरपालिका, भक्तपुर जिल्लाको भक्तपुर नगरपालिका, मध्यपुर थिमे नगरपालिका र चागुनारायण नगरपालिकाको नयाँ नगर विकास आयोजना स्वीकृत गर्ने सिफारिस गरेको छ भने प्राधिकरणले 5वटा नगरपालिकाभित्र निर्माण हुने नयाँ सहरको विस्तृत आयोजना प्रतिवेदन DPR तयार गरिसकेको छ। यानि कि उपत्यकाको 44,000 रोपनी जग्गाको कित्ताकाठ फुकुवा गर्न सिफारिस गरिएको छ। नेपाली कांग्रेसमा डाक्टर शेखर कोइराला पक्षले सभापतिले इक्लौटी निर्णय गर्दै गए भातृ संस्थामा समानान्तर समिति बनाउने चेतावनी दिएको छ। नेता कोइरालाले निविसङ्घ, तरुण दल, महिला संघ लगायतका भातृ संगठनका केही पूर्व नेतासहित सीमित केन्द्रीय सदस्यहरूलाई छलफलका लागि बोलाएका थिए। नेता शेखरको सम्पर्क कार्यालय बालुवाटारमा भएको बैठकमा नेताहरूले सभापति शेरबहादुर देउवाले एकतर्फी गरेको भन्दै असन्तुष्ट जनाएका छन्। शेरबहादुर देउवाले बुधबार मात्र निविसङ्घको अध्यक्षमा दुजाङ शेर्पा र तरुण दलको अध्यक्षमा विद्वान गुरुङलाई नियुक्त गरेका थिए भने त्यसको भोलिपल्ट बसेको शेखर समूहको बैठकले सभापति देउवाले 14औं महाधिवेशनमा मत नदिनेलाई बाइपास गर्न खोजिएको निष्कर्ष निकालेको छ। रामचन्द्र पौडेल र प्रकाशमान सिंहलाई अर्को समूहको नाम दिएर सभापतिले एकलौटी गरेको उनीहरूको दाबी समेत रहेको छ। यानि कि पेल्दै गए भातृ संस्थामा समानान्तर समिति बनाउने शेखर कोइरालाको समूहले चेतावनी दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका नेता कार्यकर्ताहरूलाई सदाचारका लागि 7 नीति अपनाउन निर्देशन दिएका छन्। बिहीबार तेस्रो केन्द्रीय कमिटी बैठकमा समापन गर्दै अध्यक्ष ओलीले केन्द्रीय सदस्यहरूलाई आसन ग्रहणको लोभ त्याग्नेदेखि दुःखका बेलामा जनताकोमा पुग्नुपर्ने सम्मको 7 सदाचार अपनाउन निर्देशन दिएका हुन्। ती 7 सदाचारमा पहिलो नम्बरमा आसन ग्रहणको लोभ नगरौं, वक्ता घटाउँ, स्थानीय फूल प्रयोग, खादाको तमासा नगरौं, नेता खिप्पीको देउता र हाकिम होइन भन्दै उनले बताएका छन्। त्यसैगरी नोबल्ने कुरा काट्ने होइन, मित्रता गरौं, सरल जीवनशैली अपनाऊ, अध्ययन पनि बढाउँ, सकारात्मक सोचौं, मस्तिष्क सफा राखौं, मान्छेको मन जित्नु, दुःखमा पुग्नु भन्दै उनले यी 7 सदाचारका 7 पाठ सुनाएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका अध्यक्ष महन्त ठाकुरले नागरिकता दिने कुर्सीमा बस्ने व्यक्तिले आफ्नो देशको नागरिक नै चिन्न नसकेको टिप्पणी गरेका छन्। बिहीबार वीरगञ्जमा आयोजित कार्यकर्ता प्रशिक्षण कार्यक्रममा उनले नागरिकताको कुरा आउने बित्तिकै मधेसतिर औँला उठाउँदै गरिएको तर नागरिकता दिने कुर्सीमा बसेको अनुहार भने नहेरिएको समेत बताएका छन्। नागरिकता मधेसको मात्र होइन, सबैको सवाल हो। नागरिकताको मुद्दा उठ्दा मधेसतिर औँला उठाउने गरिन्छ, मधेसमा लाइन लाग्छ रे भन्दै उनले भनेका छन्। मैले संसदमा पनि भनेको छु, मधेसमा लाइन लाग्छ भने कुर्सीमा को जसले नागरिकता दिन्छ उनीहरू आफ्नो देशको नागरिक चिन्दैनन्, कुर्सीमा बस्ने त मधेसी हुँदैन भन्दै उनले बताएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महामन्त्री गगन कुमार थापालाई स्थानीय तह निर्वाचन घोषणापत्र तयारी समितिको संयोजकमा मनोनयन गरेका छन्। केन्द्रीय कार्य समिति बैठकको अघिल्लो दिन देउवाले महामन्त्री थापालाई घोषणापत्र तयारी समितिको संयोजक तोकेका हुन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले स्थानीय तहको निर्वाचनमा आफ्नो पार्टीले कुनै पनि खालको गठबन्धन नबनाउने बताएका छन्। स्थानीय पार्टी कमिटीले आवश्यक ठानेमा निर्वाचन सिटहरू एरेन्जमेन्ट भने हुन सक्ने उनको भनाइरहेको छ। बिहीबार पार्टी केन्द्रीय कमिटी बैठक सम्पन्न भए लगत्तै हामीसँगको कुराकानीमा उनले एमालेलाई निर्वाचनमा अरूको वैशाखीको जरुरी नभएको समेत जिकिर गरेका छन्। हामीले प्रश्नसँग भनेका छौं, हामीहरू निर्वाचनलाई ध्यानमा राखेर कुनै पनि गठबन्धन बनाउँदैनौं, हामी हाम्रो खुट्टामाथि विश्वास गर्छौं भन्दै उनले बताएका छन्। यानि
कि चुनावमा गठबन्धन गर्दैनौ, कतै तालमेल भने हुन सक्छ भन्दै ईश्वर पोखरेलले भनेका छन्। अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को बजेट निर्माणका लागि सुझाव लिने कामलाई तीव्रता दिएका छन्। बजेटमा समेट्नु पर्ने विषयवस्तु बारेमा बिहीबार अर्थमन्त्री शर्माले नेपाल उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ र चेम्बर अफ कमर्सका अध्यक्ष एवं प्रतिनिधिहरूसँग सुझाव मागेका छन्। महासंघका अध्यक्ष शेखर गोल्छार, उपाध्यक्ष रामचन्द्र सङ्घाई, उद्योग परिसंघका अध्यक्ष विष्णुकुमार अग्रवाल र उपाध्यक्ष कृष्ण प्रसाद अधिकारी एवं चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश अग्रवाल सहितको टिमसँग अर्थमन्त्री शर्माले सुझाव लिएका हुन्। यानि कि यसपटकको बजेट सबैको अपनत्व हुने गरी सार्वजनिक गर्छौं भन्दै अर्थमन्त्री जनार्दन शर्माले भनेका छन्। ऊर्जा मन्त्री पम्फा भुसालले ऐतिहासिक विरासत बोकेको त्रिभुवन विश्वविद्यालयमा चुनौती चुलिँदै गएको बताएकी छन्। नेपाल राष्ट्रिय कर्मचारी संगठन त्रिभुवन विश्वविद्यालय केन्द्रीय समितिको 4औं राष्ट्रिय अधिवेशन उद्घाटन गर्दै उनले विश्वविद्यालय सम्बन्ध पक्षले गहन समीक्षा गरेर उत्पन्न चुनौतीलाई व्यवस्थापन गर्नेतर्फ लाग्न आग्रह गरेकी छन्। व्यक्तिले खोलेका शिक्षण संस्थाले नाफा कमाउने र त्यहाँ विद्यार्थीको भिड हुने र त्रिभुवन विश्वविद्यालयका कुनै संकायमा विद्यार्थी भन्दा शिक्षक बढी हुने अवस्था कसरी आयो भन्दै मन्त्री भुसालले व्यवस्थापन, प्रकाशन र प्राध्यापन तिनै क्षेत्रले जवाब दिने अवस्था आएको बताएकी छन् भने उनले भनेकी छन्, एकले अर्कालाई देखाउने भन्दा पनि समस्या समाधान कसरी गर्ने भन्ने विषयमा विशेष ध्यान दिँदै जानुपर्छ भन्दै मन्त्री भुसालले भनेकी छन्। दर्शक महानुभाव, चिनिया विदेश मन्त्री वाङ यी नयाँ दिल्ली पुगेका छन्। लद्दाख इलाकामा सीमामा विवाद सुरु भएपछि कुनै पनि चिनिया नेताको पहिलो भारत भ्रमण हो भने भारत भ्रमणका क्रममा चिनिया विदेश मन्त्री शुक्रबार रुस र भारतका विदेश मन्त्रीसँग भेटवार्ता गर्नेछन्। त्यसपछि उनी नेपाल आउनेछन् भन्दै बताएको छ। यानि कि आज चिनिया विदेश मन्त्री नेपाल आउने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान 5 दलीय गठबन्धनलाई चुनावसम्म बचाएर लैजानुपर्ने आवश्यकता रहेको बताएका छन्। नेपाली कांग्रेस तनहुले बिहीबार पार्टी कार्यालयमा आयोजना गरेको स्वागत कार्यक्रममा बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतन्त्र बचाउनका लागि पनि गठबन्धन आवश्यक रहेको उल्लेख गरेका छन्। उनले लोकतन्त्र र प्रजातन्त्र बचाउनका लागि गठबन्धन दलको योगदान रहेको उल्लेख गर्दै भनेका छन्, स्थानीय चुनावमा मात्र नभई प्रतिनिधि सभामा र प्रदेश सभाको निर्वाचनसम्म नै गठबन्धनलाई लैजानुपर्छ, उहाँहरूलाई पनि उचित स्थान दिनुपर्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा पार्टीलाई जिताउने एक ढिक्का भएर लाग्न आग्रह समेत गरेका छन्। यानि कि गठबन्धनलाई बचाउनु पर्ने आवश्यकता छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्। प्रधान सेनापति प्रभुराम शर्माले नेपाली सेनाको संगठनमा रहँदा प्राप्त गरेका तालिम, ज्ञान, सिप र अनुभव नेपाली माटोमै लगाउन भूपू सैनिकहरूलाई आह्वान गरेका छन्। यहाँ स्थित भवानी दक्ष गणत्यघरी ब्यारेकमा आयोजित भूपू सैनिक सम्मेलनलाई सम्बोधन गर्दै उनले राष्ट्र र समाजलाई दिएको योगदान कहिले खेर नजाने भएकाले परिश्रम र देशभक्तिको ज्ञान अरूलाई सिकाएर सहयोग पुर्याउनु पर्ने समेत बताएका छन्। प्रधान सेनापति शर्माले भनेका छन्, स्वदेशमै बसेर माटो खन्ने खोस्रानी गर्नुस्, परिवार, समाज र देशको आर्थिक विकासमा टेवा पुर्याउनुस्, विदेश जाने सोचमा हुनुहुन्छ भने त्याग्नुस् भन्दै उनले बताएका छन्। यानि कि भूपू सैनिकहरूलाई विदेश जाने सोच त्याग्न प्रधान सेनापति प्रभुराम शर्माले आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी निर्वाचनमा कांग्रेस, एमाले र माओवादीलाई भोट दिएमा देश बर्बाद हुने टिप्पणी गरेका छन्। बिहीबार गोर्खा सदरमुकाममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले ती पार्टीलाई मत दिनु गल्ती हुने बताएका छन्। कांग्रेस, एमाले, माओवादी लगायतका दलले देशलाई भिख माग्ने बनाएको भन्दै उनले अमेरिकी सहयोग परियोजना MCC पास गर्नु गलत भएको तर्क समेत गरेका छन्। राष्ट्रिय मानव अधिकार आयोगले मोरङको लेटाङमा प्रहरी मारिएको घटनाका दोषी पहिचान गरी तत्काल कानुनी कारबाहीको दायरामा ल्याउन आग्रह गरेको छ। आयोगका प्रवक्ता डाक्टर टिकाराम पोखरेलले विज्ञप्ति जारी गर्दै प्रभावकारी अनुसन्धान मार्फत घटनामा संलग्न दोषीको पहिचान गरी कानुनी दायरामा ल्याउन आग्रह गरेको छ। विज्ञप्तिमा घाइतेहरूको निशुल्क स्वास्थ्य उपचार गर्न, बालबालिकामाथि भएको यौन दुर्व्यवहारको घटनाको निष्पक्ष र प्रभावकारी अनुसन्धान गर्न, मृतकका परिवारलाई उचित राहत र क्षतिपूर्ति उपलब्ध गराउन सरकारलाई आग्रह गरिएको छ। दर्शक महानुभाव, आज पनि शेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 16.69 अङ्कले घटेर 2613.67 अङ्कमा झरेको छ भने क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 6.17 अङ्कले घटेको छ। नेप्से परिसूचक घटे पनि कारोबार रकम भने बुधबारको तुलनामा बढेको छ। बुधबार 2 अर्ब रुपियाँको मात्रै शेयर कारोबार भएकोमा आज भने 3 अर्ब 24 करोड माथिको शेयर कारोबार भएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।